हेलो नमस्कार छ फेरि तपाईँहरूलाई यस मेरो च्यानलमा म चाहिँ अहिले धारानपन्ध्रको यो साम्पाङ चोकमा छु र यो चाहिँ धारणपन्द्रको साम्पाङ चोक हो भने यो ठ्याकै चोक चाहिँ साम्पाङ चोक हो भने यता अगाडि जाने हो भने चाहिँ हामी बरगासी ए चोकतिर निस्कन सक्छौँ भने म तपाईँलाई आज यो चोकबाट चाहिँ लगभग एक किलोमिटरको दुरीमा पूर्व साइड लाँदैछु र पचास फुट बाटोमा पूर्व म एउटा भएको दस्तुरको एउटा जग्गा देखाउन गइरहेको छु तपाईँ इच्छुकले चाहिँ सिधै यो जग्गा धनीसँग कन्ट्याक्ट गर्न सक्नुहुनेछ र भिडियोको अन्तिममा उहाँको नम्बर दिएको छ भने वाट्सएप र इमोको नम्बर चाहिँ फाल्टो दिएको छ तपाईँले भिडियोको अन्तिममा हेर्न सक्नुहुनेछ भने स्वागत छ तपाईँलाई मेरो च्यानलमा अहिले म तपाईँलाई लगेँ जग्गातिर चाहिँ यो चाहिँ नवज्योति स्कुल नजिकै रहेको जग्गा छ र एउटा एकदम राम्रो लोकेसन छ सा, र साकेला चोक नवज्योति स्कुलसँगै साकेला चोक अलिक तल पछाडिको साकेला शाक, चोकसम्म म लानेछु र तपाईँलाई म फिल्डसम्म लगाएर देखाउनेछु राम्रो लाग्छ भने तपाईँले लिन सक्नुहुनेछ बजेटले पुग्छ भने तपाईँले लिन सक्नुहुनेछ र दामको दामको विषयमा फाइनल कुरा चाहिँ तपाईँले जग्गा चाहिँ कन्ट्याक्ट गर्न सक्नु हुनेछ यहाँको चाहिँ यो धरानको आज मौसम यस्तो छ पानी पर्न लागेको छ है पाहाडतिर तपाईँले देख्नुभयो यता माथि पाहाडतिर चाहिँ पानी परिरहेको छ भने यहाँ मठ्याक्कै यो अब समता एकाडेमी ए म ठ्याक्कै आइपुगेँ भने यहाँ म सिधै म तल लानेछु तपाईँलाई अब साम्बाङ चौकबाट म सिधै पूर्व आएर अब म सिधा दक्षिणतिर झरेँ भने नवज्योति स्कुल ठ्याक्कै म यहाँ आइपुगेँ यहाँ चाहिँ न नवज्योति स्कुल छ भने यहाँ चाहिँ प्ले ग्राउन्डदेखि प्लस टूसम्मको यो स्कुलमा चाहिँ पढाइ हुन्छ र धाराको निकै ठुलो स्कुल हो यो यो स्कुल चाहिँ भने म अब लगभग यो साकेला चोकमा छु म ल साकेला चोक चाहिँ यहीँ छ भने म अब तपाईँलाई थोरै तलतिर दुई तिन घडी तलतिर मैले तपाईँलाई लगेँ यो चाहिँ तल्लो पानबारी जाने बाटो हो भने जग्गा यही हो जग्गाको फिल्डमा म आइपुगेको छु र जग्गा पूर्व मोडा भएको छ भने जग्गा यस्तो छ यहाँनिर र यो पोलदेखि जग्गाको मुख चाहिँ यो पुलदेखि यहाँ माथिको यो घरको कम्पाउन्ड आएको छ त्यहाँसम्म छ भने यो बाटो चाहिँ सिधा हामी जाँदाखेरि चाहिँ पानबारी तल्लो पानमारीतिर जाने बाटो हो भने अहिले यो पचास फुटे बाटो छ र यो बाटो पानमारीमा चाहिँ अहिले धरान उपमहानगरपालिकाको यो मालपतकारलाई चाहिँ त्यहाँ बन्दैछ तपाईँले धेरैलाई मान्छेलाई थाहा छ भने जानुपर्ने बाटो यही हो भने यो त पूर्व पूर्व साइड हेर्दाखेरि चाहिँ यस्तो छ चा यो घरहरू बन्दैछ यो ठाउँबाट भने यो माथिको चोक साकेला चोक भयो भने त्यो माथिको भव भवनदेखिको चाहिँ यो नवज्योति स्कुलको भवन यही हो भने जग्गा यस्तो छ यो साइडमा घर एउटा सानो घर बनिसकेको छ भने यो जग्गाको मुख चाहिँ ठ्याक्कै यहाँ छ भने बाटो अगाडिको पचास फुट छ भने जग्गाको मुख चाहिँ थोरै सानो छ तेइस फुट मात्र मुख छ भन्नुभएको छ जग्गाधनीले र सम्पूर्ण कुरा चाहिँ तपाईँले जग्गाधनीसँग बुझ्न सक्नुहुनेछ यो जग्गाको पछाडिबाट हेर्दाखेरि अगाडि हेर्दाखेरि चाहिँ यस्तो छ पूर्व साइडमा चाहिँ पाहाड देखिरहेको छ भने एकदम पाहाडको फेदीमा छ यो धरान नगरपालिका वार्ड नम्बर पन्ध्रमा अवस्थित हो भने यसको कम्पाउन्ड चाहिँ यो पछाडि मान्छे उभिएको भन्दा थोरै अगाडि एउटा पैनी छ पैनीसम्म चाहिँ यता पछाडि जग्गा पर्छ भने यो तपाईँले देख्नुभयो सिग्नल तल्लो पानबारी जाने बाटोमै पर जग्गा भने यो चाहिँ साकेला चोक हो भने माथि चाहिँ महादेव चोक पर्छ भने यतापट्टि चाहिँ यो चाहिँ नयाँ बाटो पिचहरू देख्दै हुनुहुन्छ यो माथिको नवज्योति स्कुल हो भने यो चाहिँ चोक चाहिँ ठ्याकै चोक चाहिँ साकेला चोक चाहिँ यही हो र योसँगै तपाईँ आफै पनि सजिलोसँग आउन सक्नुहुनेछ राम्रो सजिलो तरिकाले आउन सक्नुहुनेछ भने यो जग्गाको किता नम्बरहरू यहाँ सोह्र पचासी र सोह्र चौरासी किता नम्बरहरू दुईवटा किताब नम्बर छ यो जग्गामा भने पूर्व मोड भएको जग्गा छ अनि यो जग्गाको पुरा ठेगाना भन्दाखेरि चाहिँ धरान उपमहानगरपालिका वार्ड नम्बर पन्ध्रमा पर्छ भने जिल्ला सुनसरी भने यो जग्गा भएको चोकलाई चाहिँ नवज्योति स्कुलसँगै साकेला चोकमै छ यो चाहिँ दुई साकेला चोकबाट दुई घडेरी तलतिर पूर्व साइड पर्छ भने सा बाटो पचास फिटको बाटो छ भने मोडा पूर्व मोडा भएको जग्गा हो भने जग्गा जम्मा जम्मी क्षेत्रफल दस्तुर यानि कि पा आनामा हेर्ने भने पाँच फिट तेत्तिस आना जग्गा हो भने जग्गाको मुख जम्मजम्मी तेइस फिट मात्र छ यो ठाउँमा चाहिँ जग्गाको प्रतिहरूको दुरको चाहिँ सात लाखले देखि साढे सात लाखसम्म किनबेच भइसकेको छ भने मिलेको जग्गाहरू भने यो जग्गाको दाम चाहिँ एक दूरको छ लाख पचास हजार राखिएको छ र रा त्यसमा पनि मिल्ने ठाउँ छ र र तुरुन्तै पास गर्ने तपाईँ हुनुहुन्छ भने अझ मिलाएर दिने ठाउँ छ भने तपाईँले चाहिँ सिधै यहाँ भिडियोको अन्तिममा दिएको यो उहाँको डाइरेक्ट नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुनेछ भने शा जग्गा धनीको त्यसपछि वाट्सएप नम्बर पनि दिएको छ तपाईँ देश विदेशमा हुनुहुन्छ भने वाट्सएप र इमो नम्बर फाल्टो दिएको छ तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुनेछ